साथी न सँगै एक्लै रङ्गी चङ्गी भनेको यही नै होला। मलाई यति यो गेम खेल्न मन छ नि, भाइ बहिनीसँग भेटेपछि म फर्स्टमा यही गेम खेल्छु भनेर बसिरहेको छु। हाई गाइज, आई एम बिस्मा। टुडे आई एम मेकिङ चटपटे विथ मोर भेजिटेबल। मलाई यो चटपट कहिलेदेखि खान मन लागिरहेको थियो कि बाहिरबाट लिएर आएर त मैले खाइरहेको थिएँ, तर मलाई घरमा बनाएर नखाएसम्म त्यो मेरो क्रेभिङ नै मेट्यो। अनि मलाई नि अल्छी लागिरहेको थियो। अनि फेरि ठ्याक्क बहिनीले फोन गरे कि मलाई नि चटपट खानु मन लागेछ भन्यो। अनि हामी दुईजनाले नै भिडियो कल गर्दै चटपटे बनायौँ अनि खायौँ मजाले बसेर। मलाई एक्लै चटपट खान साह्रै खल्लो लाग्छ, सधैँ एकै ठाउँ खाएको बानी नि त। इट्स सिबलिङ थिङ गाइज। बाई बाई गाइज।